हाई एभ्रिवान, सबैलाई नमस्कार, वेलकम टु ब्याक अगेन। तपाईँलाई मेरो च्यानलमा पुनः स्वागत छ। योभन्दा अगाडि चाहिँ मैले यो प्लान्टलाई चाहिँ एयरलेयरिङ गरेर हैन, एयरलेयरिङ गरेर मैले चाहिँ अब बन्साई बनाएको थिएँ। एयरलेयरिङ गरेर हाँगालाई चाहिँ एयरलेयरिङ गरेको थिएँ र चाहिँ पछि प्लान्टिङ गरेको, सक्सेसफुल भएको, पछि प्लान्टिङ गरेको र पछि यो चाहिँ अब सर्भाइभिङ गरिरहेको। यसरी सुट्सहरू राम्रो आएको छ, हेर्नुहोस्। अहिले यो भविष्यको बन्साई यसरी हामीले चाहिँ अब हैन एयरलेयरिङ गरेर पनि बन्साई बनाउन सकिन्छ भन्ने एउटा सफल हुन्छ भन्ने कुरो पछिको अवस्था हेर्नुहोस्। यस्तो छ प्रकारले यसको अहिले हेर्नुहोस्, राम्रो छ। अब यसलाई हामीले थप अलिकति मिलाएर गर्नुपर्छ र पछि सुट्सहरू अलिकति डेभलप हुन्छ अनि फेरि हामीले चाहिँ डेभलपमेन्ट राम्रो भइसकेपछि अनि फेरि हामीले चाहिँ यसलाई चाहिँ ट्रिमिङ गर्ने हो है। ओके, अब अर्को चाहिँ यहाँ छ हेर्नुहोस्, मैले दुईवटा मैले चाहिँ अब एयरलिङ गरेको थिएँ होइन। दुइटै राम्रो छ, सुट्स आएको छ, भविष्यको सुन्दर बन्साई। त मेरो चाहिँ अब यो तीनवटा अब चाहिँ मेरो बन्साईको लागि होइन। अब सोइल चाहिँ माटो, यो चाहिँ अब काउडङ भइहाल्यो है, राम्रो पाकेको काउडङ, स्यान्ड हो, यो चाहिँ अब गार्डन सोइल हो। तीनवटा छ, तीनवटा मिक्स गरेर म चाहिँ लाउन गइरहेको छु। ओके, अब यसलाई मिलेर मैले गरिसकेँ। त्यसपछि फेरि अब चाहिँ यसको चाहिँ ब्रान्चहरू अलिकति डेभलप हुन्छ, मेच्योर्ड हुन्छ। त्यसपछि हामी कटिङ गरेर फेरि चाहिँ हामीले सेप निकाल्नुपर्छ। थप फेरि यसलाई चाहिँ रुट्सहरू प्रुनिङ गर्नुपर्छ, हाँगा सबै एभ्रिथिङ प्रुनिङ गर्नुपर्छ फेरि पछि। ओके, त्यसको अपडेट पनि फेरि पछि म गर्छु। भिडियो तबसम्मको लागि मलाई चाहिँ बिदा दिनुहोस्। मेरो सानो कार्य कस्तो लाग्यो हजुरहरूलाई, यदि मन पऱ्यो भने लाइक, सेयर, कमेन्ट र फाइनली सब्सक्राइब गरेर नोटिफिकेसन बेल दबाइदिनु होला। हजुरहरू सबैलाई मेरो अनुरोध छ। ओके, बाई, सी यू। Thanks for watching this video. If you like this video, please don't forget to like, share and comment. And finally, please subscribe my channel and hit the bell icon. Thank you so much.